हेलो स्टुडेन्ट्स, दिस इज अर्जुन एन्ड यु आर वाचिङ विथ द मोम युट्युब च्यानल। आजको यो भिडियोमा हामीले अर्डर पेयर्ड, कार्टेसियन प्रोडक्ट र रिलेसन च्याप्टर्सहरूबाट हामीलाई एक्जामिनेसनमा सोध्न सकिने क्वेसन्सहरूलाई हेर्नेछौँ। अब रिलेसनमा चाहिँ हामीलाई डिफाइन रिलेसन विथ एक्जाम्पल, डिफाइन डोमेन रेन्ज एन्ड इन्भर्स अफ अ रिलेसन, फाइन्ड द रिलेसन सेटिस्फाइङ द फलोइङ गिभन कन्डिसन्स इफ ए इक्वस टु 1, 2, 3 एन्ड बी इक्वस टु 3, 4। अनि क्वेसनमा चाहिँ एक्स इज लेस देन वाई, एक्स इज ग्रेटर देन वाई, वाई इक्वस टु एक्स प्लस वान, वाई इक्वस टु एक्स माइनस वान भन्ने खालको क्वेसन्सहरू हामीलाई सोधेको हुन्छ। र अब डेफिनेसन पार्टलाई हेर्नुपर्दाखेरि डिफाइन रिलेसन भनेर भन्दाखेरि रिलेसनलाई चाहिँ हामीले एनी सबसेट अफ कार्टेसियन प्रोडक्ट इज डिफाइन्ड एज अ रिलेसन भनेर हामीले भन्न सक्छौँ। इज डिफाइन्ड एज अ रिलेसन भनेर हामीले भन्न सक्छौँ। इज डिफाइन्ड एज अ रिलेसन, एनी सबसेट अफ कार्टेसियन प्रोडक्ट इज डिफाइन्ड एज अ रिलेसन। अब यसको एक्जाम्पलको लागि, इफ ए इक्वस टु एबिसी, बी इक्वस टु 1, 2, देन यो दुइटाबाट बन्ने क्रस प्रोडक्ट भनेको सुरुमा हाम्रो A1, A2, B1, B2 र C1 र C2 हुन्छ। र अब यो सेटबाट चाहिँ हामीले यदि कुनै सबसेट्सहरू लिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भनेर भन्न सक्छौँ, रिलेसन भन्न सक्छौँ। अब यसको सबसेट्स भन्ने बित्तिकै, सबसेट भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि, दिएको सेटभन्दा सानो सेट अथवा दिएको सेटसँग बराबर हुने सेटलाई हामीले के भन्छौँ, सबसेट भनेर भन्छौँ। जस्तै रिलेसनलाई चाहिँ आरले हामीले डिनोट गर्थ्यौँ, त्यही भएर मैले जस्तै रिलेसन वानमा यदि A, 1, B, 1 र C, 1 लिएँ भने हामीले यहाँ हेर्न सक्छौँ, यो A, 1, B, 1, C, 1 भनेको यो A क्रस B सेटमै सबै यो तिनटै प्रेजेन्ट छ, र यो R1 भनेको चाहिँ के हो, A क्रस B सेटको चाहिँ के हो, सबसेट हो। हो यो रिलेसनको एक्जाम्पल भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरेर रिलेसन टूमा मैले A, 2, B, 2, C, 2 भनेर पनि लिन सक्छु। त्यसरी नै R3मा चाहिँ मैले A, 2, B, 1, B, 2 मात्रै भनेर पनि लिन सक्छु। रिलेसन भनेको चाहिँ हामीले यसरी दिएको A क्रस Bबाट चाहिँ हामीले यदि सबसेट्सहरू निकाल्छौँ भने त्यसलाई चाहिँ हामीले के को एक्जाम्पल भनेर लिन सक्छौँ, रिलेसनको एक्जाम्पल भनेर लिन सक्छौँ। र नम्बर टूमा डिफाइन डोमेन रेन्ज एन्ड इन्भर्स अफ अ रिलेसन भनेर भनेको छ। अब यो रिलेसनको एक्जाम्पलमा R1, R2, R3 भनेको हाम्रो रिलेसनको एक्जाम्पलहरू भयो। डोमेन भनेको चाहिँ हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि, द सेट अफ अल फर्स्ट एलिमेन्ट्स अफ अ रिलेसन इज नोन एज डोमेन भनेर भन्न सक्छौँ। त्यसै गरेर रेन्ज भनेको द सेट अफ अल सेकेन्ड एलिमेन्ट्स अफ अ रिलेसन इज नोन एज रेन्ज भनेर भन्न सक्छौँ। र इन्भर्स अफ अ रिलेसनलाई चाहिँ हामीले द सेट फर्म्ड बाई इन्टरचेन्जिङ द फर्स्ट कम्पोनेन्ट एन्ड सेकेन्ड कम्पोनेन्ट्स अफ अ रिलेसन इज कल्ड इन्भर्स अफ अ रिलेसन भनेर हामीले भन्न सक्छौँ। अब एक्जाम्पलको लागि, जस्तै यहाँनिर डोमेन भनेको यहाँनिर हामीले के लेख्न सक्छौँ, एबिसी लेख्न सक्छौँ, मतलब कि द सेट अफ अल फर्स्ट एलिमेन्ट्स अफ द रिलेसन। त्यसै गरेर रेन्ज भनेको हामीले यो मैले R1 को लेखिदिइरहेको छु। त्यसै गरेर रेन्जमा भनेको हामीले R1मा 1 लेख्न सक्छौँ, R2मा पनि 2 लेख्न सक्छौँ, र R3मा हामीले 1, 2 भनेर चाहिँ लेख्न सक्छौँ। र इन्भर्स अफ अ रिलेसन भनेको, इन्भर्स भनेको चाहिँ के हो, कुनै पनि दिएको रिलेसनको सेट अफ अर्डर पेयरहरूलाई यदि हामीले इन्टरचेन्ज गर्छौँ, फर्स्ट कम्पोनेन्टलाई सेकेन्ड कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्टलाई फर्स्ट कम्पोनेन्ट बनाउँछौँ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, इन्भर्स अफ अ रिलेसन भनेर भन्छौँ। इन्भर्सलाई चाहिँ माथि हामीले -1 दिएर हामीले रिप्रेजेन्ट गर्छौँ। र यदि त्यहाँनिर जस्तै A1, B1, C1लाई हामीले इन्भर्स निकाल्नु पऱ्यो भने 1, A, 1, B र 1, C हुन जान्छ। त्यसै गरेर R2 को यदि हामीले इन्भर्स निकाल्छौँ भने R2मा हामीले 2, A, 2, B र 2, C गरेर हामीले इन्भर्स निकाल्न सक्छौँ। र R3मा चाहिँ हामीले इन्भर्स निकाल्नु पऱ्यो भने 2, A, 1, B र 2, B गरेर हामीले के गर्न सक्छौँ, यसको इन्भर्स निकाल्न सक्छौँ। अब लास्टमा छ, फाइन्ड द रिलेसन सेटिस्फाइङ द फलोइङ गिभन कन्डिसन्स इफ A इक्वस टु 1, 2, 3 एन्ड B इक्वस टु 3, 4।
र हामीलाई क्वेसनहरू के दिएको छ भन्दाखेरि एक्स इज लेस देन वाई, एक्स इज ग्रेटर देन वाई, वाई इक्वस टु एक्स प्लस वान एन्ड वाई इक्वस टु एक्स माइनस वान। अब यो गर्नको लागि हामीलाई सुरुमा त के चाहिन्छ भन्दाखेरि रिलेसन निकाल्नको लागि हामीलाई सुरुमा कार्टिसियन प्रोडक्टको सेटको अर्डर पेयर्सहरू चाहिन्छ। त्यसैले सुरुमा हामीले एक रस बीको आन्सर निकाल्नुपर्ने हुन्छ र एक रस बीको आन्सरमा चाहिँ हामीले जस्तै वानलाई थ्रीसँग, वानलाई फोरसँग, टूलाई थ्रीसँग, टूलाई फोरसँग र थ्रीलाई थ्रीसँग र थ्रीलाई फोरसँग हामीले एसोसिएट गरेर एन्सर लेख्न सक्छौँ। वान कमा थ्री, वान कमा फोर, त्यसरी नै टू कमा थ्री, टू कमा फोर र थ्री कमा थ्री अनि थ्री कमा फोर भनेर चाहिँ हामीले एक रस बी निकाल्न सक्छौँ। र यो पछाडि रिलेसन भनेको के हो, कार्टिसियन प्रोडक्टबाट निकालिएको सबसेट्सहरू हो। अब त्यो सबसेट्सहरूमा चाहिँ कस्तो कन्डिसन, त्यो सबसेटले कस्तो कन्डिसन फलो गर्नुपर्छ, कस्तो कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ भन्दाखेरि नम्बर वानमा चाहिँ हामीलाई के दिएको छ, एक्स सुड बी लेस देन वाई। अब हामीले सबै अर्डर पेयरहरू चेक गर्न सक्छौँ। यो अर्डर पेयरहरूमा चाहिँ एक्स भन्नाले हामीले फर्स्ट एलिमेन्ट्सहरूलाई, फर्स्ट कम्पोनेन्टहरूलाई बुझ्नुपर्ने हुन्छ भने वाई भनेको हामीले सेकेन्ड कम्पोनेन्ट, सेकेन्ड एलिमेन्टहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यसैले एक्स इज लेस देन वाई कन्डिसनलाई सेटिस्फाई गर्ने यहाँनिर सेट अफ अर्डर पेयरमा चाहिँ वान कमा थ्री, वान चाहिँ थ्रीभन्दा के छ, सानो छ, यो एउटा हुने भयो। रिलेसन आर भनेको वान कमा थ्री, त्यसै गरेर वान कमा फोर पनि भयो किनभने वान फोरभन्दा सानो छ, टू कमा थ्री पनि भयो, टू कमा फोर पनि भयो, त्यसरी नै थ्री कमा फोर पनि भयो। यो सबैमा हामीले हेर्न सक्छौँ, यहाँनिर सबैमा के छ, एक्स चाहिँ वाईभन्दा के छ, सानो छ। त्यसैले यो के भयो भन्दाखेरि यो हाम्रो एक्स इज लेस देन वाई कन्डिसनलाई सेटिस्फाई गर्ने एउटा रिलेसन भयो। त्यसै गरेर नम्बर टूमा छ, एक्स इज ग्रेटर देन वाई। अब एक्स इज ग्रेटर देन वाई भनेपछि यहाँनिर हामीले हेर्न सक्छौँ, सुरुको फर्स्ट एलिमेन्ट चाहिँ के हुनु पऱ्यो, सेकेन्ड एलिमेन्टभन्दा ठुलो हुनु पऱ्यो, जुन चाहिँ कुनै अर्डर पेयरमा पनि छैन। त्यसैले यो रिलेसन, यसलाई मैले आर वान, यसलाई आर टू लेखेँ भने यो रिलेसन चाहिँ के हुने भयो, हाम्रो एउटा एम्प्टी सेट हुने भयो, किनभने कुनै पनि अर्डर पेयरहरूले चाहिँ यो कन्डिसनलाई चाहिँ सेटिस्फाई गरेको देखिँदैन। त्यसैले आर टू चाहिँ हाम्रो के हुने भयो, एउटा एम्प्टी सेट हुने भयो। त्यसै गरेर नम्बर थ्रीमा के छ भन्दाखेरि वाई इक्वस टु एक्स प्लस वान। अब यहाँ हामीले हेर्न सक्छौँ एक्स र वाईको डिफ्रेन्स कतिको छ, वानको छ। वाई भनेको चाहिँ एक्सभन्दा एक धेर हुनु पऱ्यो। वान र थ्रीमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो थ्री वानभन्दा टूले धेर छ, त्यसैले यो हुँदैन। वान कमा फोरमा यो फोर चाहिँ के छ, एक्सभन्दा थ्रीले धेर छ, यो पनि हुँदैन। टू कमा थ्रीमा चाहिँ यो थ्री भनेको एक्सभन्दा वानले धेर छ, भनेपछि यो चाहिँ हाम्रो के भयो, यसले चाहिँ हाम्रो यो कन्डिसनलाई सेटिस्फाई गर, त्यसैले टू कमा थ्री हुने भयो। र फेरि यसमा हामीले हेर्न सक्छौँ टू कमा फोरमा चाहिँ यो फोर भनेको टूभन्दा टूले धेर छ, त्यसैले यो पनि भएन। थ्री कमा थ्री पनि भएन र थ्री कमा फोरमा चाहिँ यो फोर भनेको एक्सभन्दा कतिले धेर छ, वानले धेर छ, त्यसैले त्यो पनि हाम्रो के भयो, रिलेसनमा आउने भयो। र लास्टली नम्बर फोरमा छ वाई इक्वस टु एक्स माइनस वान। अब वाई इक्वस टु एक्स माइनस वान भन्नाले हाम्रो वाई चाहिँ के हुनुपर्छ, एक्सभन्दा एकले कम हुनुपर्छ। सबै यहाँनिर त हामी सबैले के हेर्न सक्छौँ भन्दाखेरि यो पछाडिको पार्ट भनेको वाई छ, यो वाई भनेको कहीँ पनि अगाडिको फर्स्ट कम्पोनेन्टभन्दा सानो छैन। त्यसैले यो पनि नम्बर टूको जस्तै यो के हुने भयो, यो पनि एउटा एम्प्टी सेट हुने भयो। र यस्तो खालको क्वेसन्सहरू यदि हामीलाई आयो भने हामीले एक्जामिनेसनमा आउने सबै खाले क्वेसन्सहरू हामीले के गर्न सक्छौँ, एटेम्प गर्न सक्छौँ, त्यहाँनिरबाट हामीले स्कोर गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, आजको लागि यति नै। यो एउटा भिडियोको मद्दतले तपाईँहरूले अब अर्डर पेयर, कार्टिसियन प्रोडक्ट, रिलेसन च्याप्टरसँग रिलेटेड सबै खाले क्वेसन्सहरू एटेम्प गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले तपाईँहरूको मद्दत गर्नेछ, र यदि तपाईँहरूको मद्दत भए जस्तो लागेमा चाहिँ तपाईँहरूले यो भिडियो आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। त्यति भन्दै अहिलेको लागि यति नै, बाई बाई।